पनि सबैजना जयमसी ओके आज चाहिँ मैले जेनेसिसबाट हेर्ने विचार गरेको छु अनि जेनेसिसको होल हामीले 7 र 8 डल्लै हेर्नेछौँ इट्स भेरी लङ है तर चाहिँ लामो हुँदैन हामी वर्ड बाई वर्ड जाँदैन तर त्यसबाट चाहिँ हामी जेनेसिसको 7 लियो भने 8 लाई छुनु सकिँदैन किनभने दुईटै मिक्स भएपछि हामीले त्यहाँ एकदमै राम्रो हामीले एउटा चाहिँ शिक्षा लिन सक्छौँ त्यसबाट हैन र अहिले करेन्ट सिचुएसन हामी सबैजनालाई थाहा छ कति गाह्रो भइरहेछ कति अप्ठ्यारो परिरहेछ अनि त्यसै कारणले गर्दा हाम्रो जीवनमा पनि स्पेशली आई थिंक युथहरुको जो त्यो एज हुन्छ नि त्यो एजमा नि कति धेरै परिस्थितिहरु आउँछ अनि त्यो परिस्थितिहरु आउँछ अनि त्यो सर्कमस्टान्सले नि कहिले चाहिँ तपाई विश्वास जति बलियो भए तापनि कहिलेकाहीँ चाहिँ सर्कमस्टान्सेसहरुले चाहिँ नि ओभरपावर गर्नु पुग्छ अनि त्यसले गर्दा चाहिँ विश्वासमा चाहिँ ढलमलिने हुन सकिन्छ सो आजको हामीले जुन वचन पढ्ने छौं अनि त्यसबाट चाहिँ हामीहरुले बुझ्नु पर्ने चाहिँ परिस्थितिमा भन्नाले अब राम्रो परिस्थितिमा त हामी प्रभु धन्यवाद भन्छौं तर गाह्रो परिस्थितिमा हाम्रो शरणस्थान कहाँ त हैन आज त्यो कुरा चाहिँ हामीले फोकस गर्नेछौं सो मलाई चाहिँ समर्पण भाइ म फेरि तपाईलाई दिन्छु तपाईले 7 छ नि जेनेसिसको 7 पुरै पढिदिनुहोस् अनि त्यसपछि चाहिँ मलाई एकजना अरूले जेनेसिसको 8 पुरै पढिदिन सक्नुहुन्छ नेपालीमा इंग्लिशमा जुनमा पढ्नु मन छ पढ्दाखेरि हुन्छ मैले चाहिँ नेपाली हेरिरहेको हस् भाइ हुन्छ त्यसपछि रुबेका बहिनी तपाईले मलाई 8 पढिदिनुस् न ल जेनेसिसको डल्लै पढिदिनुस् हजुर 7 बाट चाहिँ यसरी सुरु भएको छ तब प्रभुले नोआलाई भन्नुभयो त र तेरा सबै जहाज भित्र जाऊ किनभने यस पुस्तामा मेरो सामु तँलाई मैले धर्मी देखेको छु सबै जातका शुद्ध पशुहरू मध्येका 7 जोडी अर्थात् भाले र पोथी र जुन जुन शुद्ध छैनन् तिनीहरू मध्येका 2 अर्थात् भाले र पोथी र पंक्षीहरू मध्येका पनि 7 जोडी अर्थात् भाले र पोथी समस्त पृथ्वीमा तिनीहरूका जातिहरूलाई जीवित राख्न तिनीहरूलाई तैँले ल्याउनु अबको 7 दिनमा म पृथ्वीमा 40 दिन र 40 रात पानी वर्षाउने छु जति प्राणीलाई मैले बनाएको छु ती सबैलाई पृथ्वीबाट नाश गर्नेछु तब परमप्रभुले तिनीलाई हुकुम गर्नुभयो बमोजिम नोआले सबै गरे नोआ 600 वर्षको हुँदा पृथ्वीमा जल प्रलय भएको थियो नोआ तिनका छोराहरू तिनकी पत्नी तथा तिनका बुहारीहरू जल प्रलयको पानीबाट बच्नलाई जहाजमा गए शुद्ध पशुहरू र अशुद्ध पशुहरू पंक्षीहरू र भुइँमा घस्रने हरेक प्राणी परमेश्वरको हुकुम बमोजिम जोडी जोडी अर्थात् भाले र पोथी नोआ कहाँ जहाजमा आए अनि ठीक 7 दिनपछि पृथ्वीमा जल प्रलयको पानी पर्न लाग्यो नोआका जीवनको 600 वर्षको दोस्रो महिनाको 17औं दिनमा ठुला ठुला अगाधका सब मूलहरू फुटे र आकाशका द्वारहरू खोले अनि 40 दिन र 40 रातसम्म पृथ्वीमा पानी परिरह्यो ठीक त्यसै दिन नोआ तिनका छोराहरू सेम हाम र येपेत तिनकी पत्नी र तिनका 3 बुहारीहरू जहाजभित्र पसे तिनीहरू र आफ्नो जात अनुसारका सबै वन पशुहरू सबै फालिने पशुहरू भुइँमा घस्रने सबै प्राणीहरू र आफ्ना जातका सबै थरीका पंक्षीहरू पसे जीवनको सास हुने सबै प्राणीका जोडी जोडी गरी नोआका जहाजमा आए परमेश्वरले नोआलाई हुकुम गर्नुभयो बमोजिम जहाजभित्र पसेका प्राणी भाले र पोथी गरी आए त्यसपछि परमप्रभुले जहाजको ढोका थुनिदिनुभयो पृथ्वीमा 40 दिनसम्म जल प्रलय भइरह्यो पानी बढेर जहाजलाई उचाल्न लाग्यो र त्यो जमिनबाट माथि जान लाग्यो पानी धेरै परिरह्यो र चौपट्टे बढेर पृथ्वीमा भरिन लाग्यो र जहाज पानी माथि माथि उत्रन लाग्यो पानी पृथ्वीमा जोडसँग परिरह्यो र आकाश मुनिका जम्मै अलगा अलगा पर्वतहरू ढाकिए पानी बढेर आयो र पर्वतहरूलाई 7 मिटरसम्म डुबाइदियो पृथ्वीमा चलहल गर्ने सबै जीवित जीवात के पंक्षी के पालिने पशु के वन पशु के भुइँमा घस्रने सबै प्राणीहरू तथा सबै मानिसहरू मरे ओबानो भुइँमा भएका साहस हुने सबै प्राणी मरे अनि जति प्राणी जमिनमा थिए के मानिस के पशु के घस्रने जन्तु के पंक्षी सबै मासे तिनीहरू पृथ्वीबाट मासे केवल नोआ र जतिजना तिनीसित जहाजमा थिए तिनीहरू मात्रै जीवित रहे अनि पृथ्वीमा पानी 150 दिनसम्म रहिरह्यो 8 रुबेका बहिनी हुन्छ अनुसार उत्पत्ति 8 अध्याय हेर्नेछौँ
तर परमेश्वरले नोआ र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पशुहरूलाई सम्झनुभयो अनि उहाँले पृथ्वीमा बतास चलाइदिनु भयो र पानी घट्न थाल्यो। अगाधका मूलहरू र आकाशका द्वारहरू थुनिए र आकाशबाट पानी बन्द गरियो अनि पानी पृथ्वीमा लगातार घट्दै गयो। 150 दिनसम्म बितेपछि पानी घट्यो। 7औं महिनाको 17औं दिनमा जहाज आरारातका पहाडहरूमा अडियो। 10औं महिनासम्म पानी लगातार घट्दै गयो। 10औं महिनाको पहिलो दिनमा डाँडाहरूका टाकुरा देखा परे। 40 दिनपछि आफूले बनाएको जहाजको झ्याल नोआले खोले र एउटा कागलाई उडाइदिए अनि जमिनको पानी नसुकुन्जेल त्यो काग यताउता उडिरह्यो। तब नोआले जमिनमा पानी घट्यो कि भनी हेर्न एउटा ढुकुर पनि उडाइदिए। त्यस ढुकुरले आफ्ना खुट्टा टेक्ने ठाउँ नपाएकोले त्यो तिनी कहाँ नै जहाजमा फर्कियो किनभने पृथ्वीमा अझै पानी थियो। तब तिनले आफ्नो हात पसारेर त्यस ढुकुरलाई समाती आफू कहाँ जहाजभित्र ल्याए। अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइ पठाए। त्यो ढुकुर साँझमा तिनी कहाँ फर्क्यो। त्यसको चुच्चामा भर्खरै टिपेको भद्राक्षको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नोआले थाहा पाए। तब तिनले अरू 7 दिन पर्खेर त्यस ढुकुरलाई फेरि उडाइ पठाए, तर यसपालि त्यो तिनी कहाँ फर्केर आएन। नोआको 601 वर्षको पहिलो महिनाको पहिलो दिन पृथ्वीबाट पानी सुक्यो र नोआले जहाजको छत उगारेर हेरे, जमिन सुक्खा थियो। अनि दोस्रो महिनाको 27औं दिनमा जमिन पूर्ण रूपले सुक्यो। तब परमेश्वरले नोआलाई भन्नुभयो, त तेरी पत्नी, तेरा छोराहरू र तेरा बुहारीहरू समेत जहाजबाट निस्की। तेरो साथमा भएको हरेक जीवित प्राणी, पशु र पन्छी दुवै र घस्रने जन्तुलाई बाहिर निकाल र तिनीहरू पृथ्वीमा प्रशस्त गरी बढुन् र तिनीहरू पृथ्वीमा फैलिँदै र संख्यामा वृद्धि हुँदै जाउन्। तब नोआ, तिनका छोराहरू, तिनकी पत्नी तथा बुहारीहरू जहाजबाट निस्केर आए र सबै पशु, घस्रने जन्तु, पन्छी र पृथ्वीमा हिँडुल गर्ने सबै जीव जन्तुहरू पनि तिनीहरूका जात जात अनुसार जहाजबाट निस्केर आए। अनि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पन्छी मध्येबाट होम बलि चढाए। त्यसको मिठो बासना लिनु भएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिले मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन। यद्यपि मानिसको हृदयका भावनाहरू बालकदेखि नै खराब हुन्छन्। अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यसरी सर्वनाश म गर्ने छैन। पृथ्वी रहुन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन। आमेन। धन्यवाद। वचन पढाइमा भाइलाई र बहिनीलाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। धेरै डिटेल्सहरू छ, यति धेरै चाहिँ अब कतिखेर सक्छ भनेर नआत्तिनुहोस्, हामी एभ्री डिटेल्समा जाँदैन होइन। तर हामीले मेन यहाँ चाहिँ हामी हेर्छौँ परिस्थिति, अनि त्यो परिस्थितिमा चाहिँ आज्ञाकारिता, अनि त्यसको साथसाथै संस्थान भन्ने कुरालाई चाहिँ हामी बेसी फोकस गर्छौँ यो दुईटामा। नोआको त्यति बेलाको पालामा जब थियो, तपाईँले 6बाट हेर्दै जानुभयो भने चाहिँ त्यतिखेरको मान्छेहरूले नि उनीहरूले चाहिँ एउटा डिसिजन निर्णय गरेको थियो। त्यो चाहिँ के थियो, अब हामी परमेश्वरको कुरा चाहिँ सुन्दिन भन्ने उनीहरूले त्यो डिसिजन लिइसकेको थियो। त्यो होल जेनेरेसन चाहिँ यति करप्ट भइसकेको थियो। 6को तपाईँले 11-12मा हेर्नुहुन्छ भने त्यहाँ लेखेको थियो होइन, लाइक यति वेजमा उनीहरू यति साह्रो उनीहरूको अनागारिता भइरहेको थियो कि परमेश्वरले भन्नुभएको थियो कि लाइक आइ एम गोइङ टु पुट एन एन्ड टु ऑल दिस पिपल अफ द अर्थ। यति साह्रो आफूले क्रिएट गरेको, आफूले सृजेकोलाई चाहिँ परमेश्वरले चाहिँ त्यति साह्रो मान्छेहरू छाडा परमेश्वरको विरुद्धमा खडा भएको थियो। किनभने चाहिँ नि अर्थ इज फिल्ड विथ भाइलेन्स। त्यतिखेर यहाँ भनेको छ, तपाईँले 6को 11मा हेर्नुभयो भने त्यहाँ सबै कुराहरू हामीले पाउँछौँ है। अरू मान्छेको अनागारिताले गर्दा पनि नोआले आज्ञाकारिता थियो उसमा, तर पनि नोआले पनि सफर गर्नु पर्यो। किनभने चाहिँ नि एउटा बाउन्ड्री थियो। जब बाउन्ड्री कसैले न कसैले तोड्छ नि, एभ्रीबडी सफर्स। चाहे त्यो हाम्रो जीवनमा होस्, चाहे त्यो हाम्रो चर्च मण्डलीमा होस्, चाहे त्यो वर्क सर्कलमा छ, कतैमा छ नि, एभ्री चिजको हेज अ बाउन्ड्री। तर कसैले पनि त्यो बाउन्ड्री तोडिहाल्यो भने चाहिँ सफर सबैजनाले गर्नुपर्छ।
अनि हामीलाई यहाँ थाहा छ हैन जब त्यो फ्लड आयो नि त्यो फ्लड आउनु भन्दा अगाडि चाहिँ नि परमेश्वरले चाहिँ नोआलाई चाहिँ त्यो आर्क भित्र आउनु भनेर चाहिँ इन्भाइट गर्नु भएको थियो र उसको साथसाथै उसको हरेक परिवार छोराबुहारीहरू र अन्य चाहिँ क्लिन र अनक्लिन एनिमल्सहरूलाई पनि अनि त्यहाँ आर्क भित्र चाहिँ इन्भाइट गरेको थियो अनि नोआले त्यस्तो परिस्थितिमा पनि जहाँ चाहिँ त्यो होल मान्छेहरूले चाहिँ नि लाइक सुन्दैन हामी आफ्नो कुरा गर्छौँ नोआ एकजना मात्र खडा थियो त्यहाँ उसलाई कति गाह्रो भयो होला हैन किनभने जब स्पेशली युथमा हेर्नु न साथीको लयमा आमा बाउले भनेको पनि बिर्सिन्छ कि खानु पनि बिर्सिन्छ तर साथीभाइहरूले जे गरेछ नि हामी त्योतिर एकदम छिटो जान्छौँ चाहे गलत नहोस् सही होस् हामी चाहिँ फ्रेन्ड्सतिर एकदम अट्याचमेन्ट बेसी जान्छ हामी चाहिँ क्राउड कतिपय चाहिँ पियर प्रेसर भएर पनि मान्छेहरूले चाहिँ के गर्छ गलत हो भने थाहा पाउँदा पनि उनीहरू त्यो क्राउडमा मिल्नु जान्छ अनि तर यहाँ चाहिँ हामीले नोआको यो 6, 7, 8 र पढ्दै गयौँ हरेकमा एउटा कुरा चाहिँ एकदम रिपिटेड छ नोआ डिड जस्ट एज गॉड कमान्डेड भनेको छ नोआले सधैँ नै परमेश्वरले जे भन्नुभयो त्यही नै गर्यो उसले कुनै पनि क्वेशन्स थिएन त्यहाँ कुनै पनि हेजिटेसन थिएन एक्ज्याक्टली परमेश्वरले जे भन्दै हुनुहुन्थ्यो उसले त्यही नै गर्यो र हामीले ध्यान दिने पनि कुरा चाहिँ जो यो आर्कमा जब उसलाई पसेर बस्नु पर्ने थियो नि त जुन यो परिस्थितिमा ऊ बस्नु पर्ने थियो नि यो चाहिँ 1-2 महिनाको लागि मात्र थिएन हामी चाहिँ अहिले कति सर्ट लकडाउनमा आत्तिसक्यौँ नि अनि कतिजना क्वेशन्स गर्छ प्रभु साँच्चै हुनुहुन्छ र भएको भए किन यस्तो हुने भनेर नोआलाई हेर्नुहोस् त्यो सिचुएसन इज नट फर अ कपल अफ मन्थ्स इट वाज अ डेकेड सम्मको यो परिस्थिति थियो बट स्टिल नोआ डिड एक्ज्याक्टली व्हाट गॉड कमान्डेड हिम नाउ अघि नै मैले भनिसकेँ कति च्यालेन्ज भयो होला नोआलाई कति टेम्प्टेड भयो होला ऊ पनि नगर्नको निम्ति किनभने चाहिँ त्यो होल लटले त हामी सुन्दैन भने चाहिँ किन नोआ एकजना मात्र खडा हुनु पर्ने त म सुन्छु भनेर अनि यदि खडा भयो भने उसको अगाडि पनि कति च्यालेन्जेस भयो होला अनि कति टेम्पटेसन भयो होला त्यो गर्नको निम्ति अनि त्यति मात्र नभएर उसलाई त्योभन्दा अगाडि चाहिँ परमेश्वरले बिल्ट इन आर्क भन्नुभएको थियो अनि त्यो आर्क चाहिँ लोरे सानो थिएन इट वाज लाइक त्यसको डाइमेन्सनहरू हामीले हेऱ्यो भने 450 फिट्सहरू दिएको छ त्यसको लङ हैन 70 फिट अराउन्ड दिएको छ 45 फिट हाइटहरू दिएको छ सो इन सर्ट भन्दालाई इन्क्रेडिबली सी वर्दी किनभने परमेश्वरलाई थाहा थियो यो जुन फ्लड आउँदैछ यो चाहिँ कस्तो हो भनेर र नोआले नि आर्कमा जानुभन्दा अगाडि उसले त्यो काम गर्नुपर्ने थियो अनि बाइबलमा एक्ज्याक्टली भएको छैन तर जब नोआलाई यो दियो उसको छोराको जन्म अनि उसको बिहाहरू सबै कन्क्लुड गरेर नि ओभरअलमा निकाल्दाखेरि इट टुक नियरली 55 to 75 इयर्स त्यो आर्क बिल्ट गर्नुलाई मात्र इमेजिन गर्नु त्यति लामो समयसम्म आज्ञाकारितामा बसेर आर्क बिल्ट गर्ने काम पनि थिएन त्यो वरिपरिको मान्छेले कति खिजायो होला है उसलाई कति भन्यो होला ओइ मूर्ख के गरिरहेको होला पनि भन्यो होला सो इट वाज पिपलहरूको मकरेजहरू पनि थियो होला त्यहाँ उसलाई त कतिजनाले चाहिँ अब लाइक यो मान्छे त सक्यो अब भन्छ नि ठिस भयो भन्छ नि त्यो भाषामा कामै छैन अब त्यो बौलाए पनि भन्यो होला तर पनि उसले छोडेन आफ्नो आज्ञाकारिता सो च्यालेन्जिङ थियो तर पनि नोआले के गर्यो परमेश्वरको आज्ञा जे थियो उसले त्यही नै गर्यो कुनै पनि त्यहाँ हामीले देखेको छैन बाइबलमा कोही पनि दिएको छैन र जुन कुरा बाइबलमा दिएको छैन त्यो गरे होला भन्नु पनि राम्रो हुँदैन त्यहाँ दिएको छैन भने द्याट मिन्स नोआले क्वेसन पनि गरेको छैन परमेश्वरलाई हैन नो वर्ड्स जस्ट एक्सन मात्र छ उसको नोआले यो गर्यो नोआले त्यो गर्यो अनि त्यो एक्सन्सहरू चाहिँ इट वाज एज डाइरेक्टेड बाई गड त्यो चाहिँ हामीले बुझ्नुपर्छ अनि द्याट्स एक्ज्याक्टली वेयर हामीहरू पनि हुनुपर्छ हैन टु हियर फ्रम गड अनि टु टेक इट परमेश्वरले के भनिरहनु पर्छ सुन्ने मात्र हैन लिने अनि त्यसको अनुरूपमा रेस्पोन्डमा हामीले एक्ट गर्नुपर्छ तर व्हेन वी एक्ट वी शुडन्ट बी एक्टिङ आवर वेज हामीले चाहिँ परमेश्वरको वे के भनिरहनु पर्छ हामी त्यसमा एक्ट गर्नुपर्छ रिगार्डलेस अफ एनी सर्कमस्टान्सेस एनी सिचुएसन्स यहाँ हामीले नोआमा चाहिँ सामान्य आज्ञाकारिता 1-2 दिनको छैन हामीले उसमा चाहिँ नि कन्सिस्टेन्स ओबिडियन्स डेकेडसम्मको हामीले निरन्तर उसमा देखिरहेको छौँ नोआ पनि हामी जस्तै सामान्य मान्छे थियो सो इट इज पोसिबल भन्छ नि कहाँ गर्न सकिन्छ नि नोआले गर्न सक्यो भने चाहिँ हामीले पनि गर्न सक्छौँ तर एउटा चिज चाहिँ हामीले के बुझ्नु पर्ने
नोवाले परमेश्वरले नोवालाई धर्मी देख्नुभयो अनि नोवाले त्यति लङ कन्टिन्युटी परमेश्वरले जे भन्नुभयो त्यही गर्यो यो सबै भन्दैमा Noah did not buy or Noah did not earn his salvation. त्यो काम गरेर उसले आफ्नो salvation earn गरेको पनि हैन buy गरेको पनि हैन उसको salvation is just because God found Noah righteous. बुझ्नु भयो नि That's all about God. के त्यहाँ हामी घुमाएर नोवातिर लाने कुरै नै छ It's God जसले आफ्नो आँखामा नोवालाई धर्मी देख्नुभयो त्यो परमेश्वर हुनुहुन्थ्यो जसले नोवालाई चुज गर्नुभयो to establish his covenant. So त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्छ र त्यसै गरेर just like हैन परमेश्वरले पनि he sees us हामीलाई पनि holy and blameless in his sight. हाम्रो कार्यबाट हैन कि because God sees us that way. That's our worth. So in short बुझ्नु पर्नेमा चाहिँ जे भयो नि it is God's plan under God's provision and जब यो फ्लड को इन्सिडेन्ट हेर्छ सबैजना नोआ एन्ड आर्क भन्ने बित्तिकै परमेश्वरले विध्वंस गर्नु भएको भन्छ परमेश्वरले डिस्ट्रोय गर्नु भएको हुन्छ चेन्ज योर पर्सेप्सन अफ थिंकिङ इट्स नट डिस्ट्रोइङ इट्स अ रिक्रिएटिङ गरेको हो त्यो व्हाई किनभने त्यतिखेरको जुन परिस्थितिमा तपाईले जेनेसिस सुरुमा हेर्नुभयो भने when God made heaven and the earth and men and women के थियो उहाँले फर्केर हेर्नु भएको थियो जेनेसिस सुरुमा अनि सबै कुरा असल थियो बढ्दै जाँदाखेरि when you come towards जेनेसिस को 6 सम्म हेर्नु भयो भने चाहिँ त्यही चीज जुन असल थियो that becomes now corrupted 6 सम्म भनेको चाहिँ कि परमेश्वरको आँखामा नि त्यो सबै सृजिएको चीजहरु यति करप्टेड भइसकेको थियो and it was full of violence भनेको छ 6 मा हामीले हेर्ने हो भने so now के भयो it need recreating refixing that chaos भइसक्यो and God wants to bring order to that chaos so when Noah and Ark भन्ने बित्तिकै don't think about God destroyed think about God recreated things think about God put an order in a chaos अनि त्यसपछि चाहिँ के हुन्छ अनि हामीले त्यसपछि यहाँ फर्दर पढ्दै जाँदाखेरि चाहिँ नोआलाई चाहिँ एन्टर आर्कमा उसको फ्यामिली शुद्ध अशुद्धहरु घस्रिने उड्ने सबै जीवजन्तुको जोडी जोडी लिएर चाहिँ भित्र आउने भइसक्यो भित्र आउनलाई चाहिँ इन्भाइट हुन्छ अनि फेरि त्यो कुरालाई पनि हेर्दाखेरि लाइक अघि नै मैले भने थिए नि गड्सको प्रोभिजन हो त्यो चाहिँ हामीले कहिले पनि बिर्सिनु पर्दैन हामीले चाहिँ यो 6 को 20 तिर र 7 को 15 तिरलाई हामीले कुरा हेर्यो भने चाहिँ त्यहाँ चाहिँ हामीले क्लियरली मेन्सन गरेको छ त्यो एनिमल्सहरु चाहिँ नोआकोमा आको थियो नोआले चार्दै खोज्नु जानु परेको थियो नि गड्सले प्रोवाइड गर्नु भएको थियो गड्स मेक द प्रोभिजन फर दोज एनिमल्स टु कम हैन नोआको नियम आउँदा अनि त्यसले हामी के पनि देख्छौं कि परमेश्वरको अथोरिटी ओभर उहाँको क्रिएसनमा अनि उहाँको डिजायर टु सेभ एन्ड प्रिजर्भ देम टु अनि फाइनली जब सबै त्यो आर्क भित्र एन्टर भएपछि के भयो परमेश्वरले चाहिँ के गर्नुभयो ही शट द डोर अनि नोआले के गर्यो नथिङ वेट कति गाह्रो हुन्छ है परिस्थितिमा वेट गर्नु चाहिँ एकदम गाह्रो हुन्छ हामी चाहिँ मलाई याद छ सुरुमा चाहिँ म जेन्युइनली मेरो एक्सपिरियन्स भनिरहेको छु जब प्रभुमा पढ्दै जाँदाखेरि कतिपय चिजहरु नि हामीले नमिलेको देख्छ नि यति जोस हुन्छ कि त्यहाँ त्यस्तो छ त्यो मिलाए भइहाल्छ नि किन नमिलाइदिएको किन यो बडाले नगरेको किन त्यो पास्टरले नगरेको भन्ने हुन्छ के सो नोआलाई पनि त्यही भयो होला नि त अब ढोका त भित्र भइसक्यो अब बन्द भइसक्यो चाहिँ अब के नि त्यहाँ त कुर्नु मात्र छ अनि झन् कति अप्ठ्यारो परिस्थितिमा पर्यो कि लाइक आर्क भित्र उ बस्यो आर्क भन्दा बाहिरको इन्सिडेन्टमा परमेश्वरले उसँग कन्टिन्यू कुरा गरिरहनु भएको थियो उलाई रिअस्योरेन्स गरिराख्नु भएको थियो उलाई चाहिँ कन्टिन्यू त्यो डायलग थियो जब उ आर्क भित्र पसिसकेछ जब डोर शट भयो नि त्यसपछिको इन्सिडेन्ट हेर्नु भयो भने नोवेयर देयर हामीले पाउँदैन द कन्टिन्युअल रिअस्योरेन्स पनि छैन द कन्टिन्युअल डायलग पनि छैन नथिङ फ्रम गड झन् कति गाह्रो भयो होला त्यतिखेर नोआलाई त अनि आर्क भित्र पसिसकेर पनि के छ 7 दिनसम्म चाहिँ फ्लड आएको पनि छैन झन् कति गाह्रो भयो होला बाहिर त्यो मान्छेहरुको होडले के भन्यो होला यसलाई
फ्लड आउँछ खै फ्लड त छैन कति बाहिरबाट गिज्यायो होला नोआलाई झन् कति त्यो सिचुएसनमा झन् कति टेम्पटेसन भयो होला उ त अब भित्र जान्छ बाढी आइहाल्छ द्याट्स इट भनेको होला तर नाइ भित्र गएर पनि उसको पेसेन्सको उसले त्यो परिस्थितिको सामना गर्नुपर्छ र त्यतिखेर चाहिँ झन् परमेश्वरसँग उसको त्यो बातचित पनि छैन त्यहाँ अनि मानिसहरूको आँखाको अगाडि चाहिँ एउटा फन फिगर भइरहेको छ बाहिरको मान्छेहरूले देखिरहेको छ केही पनि भएको छैन त्यो भित्र गएर लक भइरहेछ जनावरहरूसँग भित्र होइन सो इट वाज रियली च्यालेन्जिङ के हामीलाई अहिले हाम्रो सिचुएसन च्यालेन्जिङ लाग्छ होला तर नोआको पालाको त्यो सिचुएसन पनि वाज भेरी च्यालेन्जिङ उसको निम्ति तर आई गेस नोआले चाहिँ हि वाज होल्डिङ अन जुन परमेश्वरले उसलाई भन्नुभएको थियो नि द्याट तँबाट I'll make a covenant. He was holding to that promise. And I think त्यसैले I guess मेरो विचारमा चाहिँ नोआलाई चाहिँ त्यही भएर उसलाई त्यही लाग्यो होला कि लाइक दिस इज द सेफेस्ट यो आर्क चाहिँ मेरो निम्ति सबभन्दा सेफ स्याङ्क्चुरी हो भनेर अनि त्यही विश्वासमा त्यसले चाहिँ he chose to believe that अनि त्यसैले गर्दाखेरि उ त्यहाँ भित्र स्टे फोकस भएर बस्न सक्यो सो हामीले के कुरामा विश्वास गर्छौं त्यो कुरामा एकदमै इम्पोर्टेन्ट छ तपाई परमेश्वरको प्रतिज्ञामा विश्वास गर्नुहुन्छ परमेश्वरको वचनतिर विश्वास राख्नुहुन्छ परमेश्वरमा आशा भरोसा राख्नुहुन्छ भने देन ओन्ली यु क्यान स्टे फोकस्ड अदरवाइज त बाहिरको चीजले तपाईको वेव्सहरुले बाहिरको मान्छेहरुले नि तपाईको विश्वासलाई हल्लाउँछ when you are not focused on God त्यसैकारणले चाहिँ नि नोआको निम्ति त्यो आर्क चाहिँ एउटा सेफ स्याङ्क्चुरी थियो त्यसै गरेर चाहिँ हाम्रो निम्ति पनि सबैभन्दा सेफ स्याङ्क्चुरी चाहिँ के हो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ हाम्रो शेल्टर हाम्रो रेफ्युज हाम्रो स्ट्रेन्थ अनि हाम्रो भेरी एभर प्रेजेन्ट हेल्प अनि हामी we can enter in that ark only with obedience अनि यो ओबिडियन्स पनि नि एक दुई दिनको होइन एक दुई महिनाको होइन persistence obedience continue निरन्तरताको obedience चाहिँ चाहिन्छ त्यहाँ अनि त्यसपछि हामीले फर्दर 7 को 11 बाट हामीले अघि नै सुन्यौ फ्लड वाटर आयो अनि it was like catastrophe थियो भनेको लाइक किन यहाँ ठुला ठुला आघातका सब मूलहरू फुटेर आकाशका द्वारहरू खुले सो इट इज हेभन बाट पनि अनि तल तपाईको डीप फोर्थ ल्यान्ड बाट पनि जता कतैबाट पानी आएको थियो सो त्यो सिमसिमे पानी परेको जस्तो पनि होइन तर when we read 8 मानि त्यहाँ भन्छ जब तर परमेश्वरले नोआ र तिनीको जहाजमा भएका सबै वन पशुहरू पालिने पशुहरूलाई सम्झनु भयो भन्दाखेरि द्याट मिन्स अगाडि परमेश्वरले बिर्सिनु भएको थियो नो एक्ज्याक्टली नट भेरी इम्पोर्टेन्ट छ त्यसैकारणले मैले 7 र 8 लाई नछुटेको मान्छेले पढ्दाखेरि के हुन्छ त्यतिखेर परमेश्वरले एङ्गर देखाउनु भयो अनि बल्ल झस्किनु भयो अनि नोआलाई सम्झिनु भयो अनि पानी रोकिदिनु भयो नो that's not like that that's just the other half of the story the flood आउनु भन्दा every provision has already been made by God यदि नोआलाई त्यो प्रोभिजन उलाई बचाउने उसको लागि आवश्यकता जुटाउने उसलाई आउने उसको सन्तानहरूको निम्ति आउने जीवजन्तुहरू त्यो बचाउने प्रोभिजन नभएको भए त अनि त्यसलाई चाहिँ के भन्ने त्यस कसरी नोआलाई नसम्झेको भए त कसरी त्यो प्रोभिजन परमेश्वरले बनाउनु हुन्थेन नि सो इट्स लाइक एकछिनपछि चाहिँ परमेश्वरले सम्झिने नो परमेश्वरले कसरी बिर्सिनुहुन्छ आफ्नो प्रतिज्ञाहरू सो त्यो कुरालाई चाहिँ अलिकता अर्कै तरिकाबाट पनि बुझ्न सकिन्छ बट नो त्यो कम्स आफ्टर एभ्री प्रोभिजन फ्लड आयो आफ्टर एभ्री प्रोभिजन्स गडले नोआको निम्ति जन्तुहरूको निम्ति उसको परिवारको निम्ति बनाएर राख्नु भएको थियो त्यसपछि मात्र वी क्यान से लाइक ओके इन द्याट वे not after that in that way we can say how God remembered Noah अनि त्यसपछि फ्लड आउँछ हैन हामी कन्टिन्यू भइसक्यो अनि यो माथि पृथ्वीको फेसेसमा भएको सबै जमिन आकाश माथि मुनि सबै मर्यो भन्ने थाहा छ हैन जस्ट एक्सेप्ट जो पनि त्यो आर्कमा थियो नोआ जनावरहरू जति त्यो आर्क भित्र थियो नि त उनीहरू मात्र सेफ भयो उनीहरू मात्र बाँच्यो किनभने इट्स गॉड्स स्याङ्क्चुरी उनीहरू परमेश्वरको शरणमा थियो अब भित्र बसिसकेपछि चाहिँ नि नोआ नै त्यतिकै लेट ब्याक भएर ल अब भित्र बस्यो परमेश्वर द्याट्स इट भनेर बसेको पनि थिएन उसले पनि आफ्नो इनिसिएटिभ लिएको थियो उसले चाहिँ
रेभन्स काग हैन रेभन्सलाई पनि पठायो डभलाई पनि उले बाहिरको कन्डिसन्सहरु चेक गर्न सो ही वाज डुइङ हिज थिङ्स हैन त्यसैकारण हामी पनि गर्न सक्छौँ देयर आर मेनी थिङ्स वी क्यान डु तर what happened is like जब डभ चाहिँ मुखमा चाहिँ अलिभको पत्ता लिएर फर्केर आएको थियो नि नोलाई थाहा भयो कि लाइक ए अब चाहिँ पानी घटेको रहेछ है भनेर उले आर्कको माथि गएर त्यो हटाएर उले देख्यो पनि पानी चाहिँ रिसिज भइसकेको छ भनेर पनि है उले हेरी त्यो आफ्नो आर्कको घटाएर हेर्दा पनि चाहिँ नि ग्राउन्ड चाहिँ सुक्खा भयो भनेर देख्दा पनि नि नोआले के गरेको छ तपाईले बुझ्नु पर्यो उले केही पनि गरेको छैन है उसको आइडियाज छ he has take the initiative तर पनि he hasn't make the decision yet किन he was patiently waiting for God command कतिपय परिस्थितिमा चाहिँ सही कुरा देखिरहेछ प्लान्सहरु अगाडि छ भन्दैमा it's not necessary you have to act then and there कतिपय हामी चाहिँ कुर्नु पर्छ कतिपय हामी चाहिँ सुन्नु पर्छ लाइक परमेश्वर फर एक्जाम्पल लाइक प्रदीप इज डुइङ समथिङ हैन उसलाई चाहिँ ए तिमी त एकदम राम्रो प्रदीप त्यो गर्नुपर्छ लुक यो छ भन्ने बा प्रदीप हाम फाल्ने होइन प्रदीप हैज टु टेक अ टाइम मलाई म्यारी दिदीले जा भन्यो मलाई बडाले जा भन्यो म एजुकेटेड भयो भनेर म याद छ भने प्रदीप हाम फाल्ने हैन प्रदीप नीड टु वेट एन्ड लिसन मान्छेले हैन मेरो बडा अग्रजले पनि हैन मलाई परमेश्वरले के भन्न खोजिरहनु भएको छ व्हाट गॉड्स वान्ट मी डज ही वान्ट मी टु बी क्वाइट त्यो टाइममा कि एक्ट गर्ने भनिरहनु कि मलाई अझ पर्के भन्नु भएको छ इट इज भेरी नेसेसरी स्पेशली हाम्रो युथहरुमा वी गट सो मच एनर्जी अनि अहिले गरौँ अहिले नै रिभाइभल त सबै देशै हल्लाइदियो जस्तो लाग्छ तर इट्स भेरी नेसेसरी तपाई वेट गर्नुपर्छ यु हेभ टु लिसन नट लिसन व्हाट पीपल सेज मैले सबै मान्छेले भनेको नसुन्नु भनेको हैन सुन्नुपर्छ तर मेनली परमेश्वरले तपाईलाई कहाँ डोराउँदै हुनुहुन्छ त्यो हेर्नुपर्छ अनि त्यो ओबिडियन्स जस्तो नोआले देखाएको थियो नि त्यो कन्सिस्टेन्ट ओबिडियन्स हामीले चाहिँ नि लामो समयसम्म देखाउँदै गर्नुपर्छ अनि त्यसपछि चाहिँ नि सबै भइसकेपछि उसलाई थाहा पनि भइसक्यो त्यही पनि उखुरेर बसिरहेछ अनि परमेश्वरले भन्नुभयो त्यसपछि चाहिँ नि कम आउट अफ द आर्क आऊ भनेपछि देन ओन्ली नोआ उसलाई थाहा हुँदा हुँदा पनि उसले आँखाले देख्दा पनि सब ठिक छ भनेपछि उसले एक्ट गरेन तर जबसम्म परमेश्वरले आऊ भन्नु भएन ऊ आएन बाहिर त्यसपछि ऊ बाहिर आयो अनि ऊ साथसाथै उसको घर परिवारहरू अनि उसको एनिमल्सहरू जति छ नि उनीहरू सबैलाई चाहिँ लिएर चाहिँ बाहिर ऊ चाहिँ निस्किन्छ हैन सो ड्राई ल्यान्डमा आउँछ अनि त्यसपछि चाहिँ नि द फर्स्ट थिङ भेरी इन्ट्रेस्टिङ मेरो निम्ति when I read this है फर्स्ट थिङ त्यत्रो ठुलो इन्सिडेन्टबाट ऊ बाहिर आएको छ द फर्स्ट थिङ उसको choice is to build an altar to the Lord and offer sacrifice परमेश्वरको निम्ति उले चाहिँ फर्स्ट थिङ उले गरेको चाहिँ परमेश्वरको निम्ति एउटा अल्टर बनाएको छ now guess अब हामीहरुको लकडाउनको रेस्ट्रिक्सन कति जनालाई गाह्रो छ है सबै what are you saying to yourself लकडाउन सकिने बित्तिकै म के गर्छु भने चाहिँ कति जनाको त बकेट लिस्ट पनि होला यो गर्छु त्यो गर्ने भनेर है तर नि इन्ट्रेस्टिङ थिङ यहाँ चाहिँ हैन नोआको फर्स्ट इज लाइक टु बिल्ड एन अल्टर टु गॉड वाज द फर्स्ट थिङ नोआ डिड अनि it depends हाम्रो प्रायोरिटाइज के छ is that the circumstances तपाईलाई चाहिँ यति दाबेको हो जसले गर्दाखेरि चाहिँ नि लकडाउन 14-15 months यसले गर्दाखेरि हामीलाई यति हतार भइसक्यो कि लाइक स्वतन्त्रता नै नभएको जस्तो why not परमेश्वरले त हामीलाई स्वतन्त्रता सधैँ राख्नु भएको छ के लकडाउनले हामीलाई बाध्नु सक्छ के लकडाउनले गर्दाखेरि हाम्रो प्रायोरिटिजहरु चेन्ज हुन सक्छ यदि हुने भइराछ भने चाहिँ you have to think where have you put your trust on whom have you put your trust on Noah has been waiting and wanting to worship Lord on the dry land what we are planning to do after lockdown अनि chapter 8 को अन्ततिर हामीले हेरे भने हैन त्यहाँ चाहिँ यो अफरिङ्स को बारेमा हामीले हेर्दाखेरि चाहिँ नि त्यहाँ भनेको छ त्यो मिठो बास्ना परमप्रभुले भन्दाखेरि the Lord smelled the pleasing aroma भनेको छ why was it pleasing किन pleasing थियो होला त्यो very easy हामीले it's quite easy भन्दा it was
pleasing because it came from obedience. आज्ञाकारिताबाट चढाइएको त्यो वेदीमा ल्याइएको त्यो offering थियो. And to desire to worship त्यो offering थियो. That's why it was pleasing in God's sight. It was almost like, the situation that it was something like God was enjoying that food on the table with Noah. Noah सँगसँगै त्यो भोज खाएको. That was the pleasing incident. And त्यसपछि चाहिँ हामीले towards end मा जाँदाखेरि चाहिँ के भनेको छ, यद्यपि मानिसहरूको हृदयका भावनाहरू बालकदेखि नै खराब हुन्छ and every inclination of human heart is evil. थाहा हुँदा हुँदा पनि गडले भन्नुभयो never again I'll do it. सजिलो कुरामा भन्नु पर्दाखेरि चाहिँ हामीहरू evil छौँ, प्रभुलाई थाहा छ. जन्मैबाट नै हामी पापमा हुन्छ भन्ने थाहा छ. But it's okay. परमेश्वरले चाहिँ के भनेछ, I will carry on being whom I am, a faithful and loving God. हामी छोराछोरी चाहिँ जति बढालिएको भए पनि, हामी छोराछोरी जति evil thoughtsहरू भएको भए पनि, कति बाङ्गिएको भए पनि चाहिँ तर परमेश्वरले के भनेछ, I will carry on being who I am, and I am the Lord who is righteous, who is faithful, who is loving, and who is just. अनि हामीले यो च्याप्टर 8 को मा चाहिँ च्याप्टर 8 मा चाहिँ नि हामीले त्यही ब्लेसिङ पाउँछौँ जुन जेनेसिसको 1 मा परमेश्वरले ब्लेस गर्नु भएको थियो. जेनेसिसको 1 मा भनेपछि बी फ्रुटफुल एन्ड इन्क्रिज इन नम्बर. अनि 8 मा पनि परमेश्वरले त्यही ब्लेसिङ भन्नुभएको छ, बी फ्रुटफुल एन्ड इन्क्रिज इन नम्बर. तपाईले 8 को चाहिँ नि आई थिंक 16 अराउन्ड 17 मा एन्डमा तपाईले हेर्नु बी फ्रुटफुल एन्ड इन्क्रिज इन नम्बर. So हामीले बुझ्नु पर्नेमा God hasn't gone back on his words. त्यतिखेर पनि हैन, not even now, nor he will ever. त्यो चाहिँ हामीले एकदमै बुझ्नु पर्छ. So regardless of what circumstances and situation ले हामीलाई हाल्ला या हल्ला होला, you know तपाई चाहिँ कसको refuge मा बस्नु भएको छ. हेर्नुहोस्, and if you are in God's sanctuary, you are in a safe hands. आजको वचन त्यति नै मात्र. जय मसीह.